दर्शकवृन्द नमस्कार नागरिक संवादमा यहाँहरुलाई स्वागत छ सदाझैं आज पनि हामी उपस्थित भइसकेका छौं एकजना फरक व्यक्ति लिएर उहाँ हुनुहुन्छ गोमा देवी दहाल जो इनाइजी कम्पनीका डिस्ट्रिब्युटर साथै विक्रम सम्बत 2054 सालको निर्वाचित गाविस उपाध्यक्ष साथै उहाँले अहिले चालिरहनु भएको मानवको लागि स्वस्थ स्वस्थ पिउने पानीको विषयमा उहाँले अहिले यो मानिसलाई चाहिँ स्वस्थ पिउने पानी कसरी उपलब्ध गराउन सकिन्छ भन्ने एउटा अभियान सञ्चालन गरिरहनु भएको छ आउनुहोस् हामी उहाँसँग यिनै विषयहरूसँग आधारित रहेर कुराकानी गर्नेछौँ उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ म्याम यहाँलाई कार्यक्रममा स्वागत छ नमस्कार अहिलेका दिनहरू तपाईँको कसरी बित्दैछ म्याम अब लकडाउन छ एकदमै सङ्कटकाल परिस्थिति होइन अब विश्वमै सङ्कट चलेको परिस्थिति छ यसको बावजुद पनि स्वास्थ्य सम्बन्धी चाहिँ अलिकति अवेरनेस छु म आफू पनि र अरूलाई पनि स्वास्थ्य सम्बन्धी केही कुराहरू अवेरनेस गराउनुपर्छ भन्ने मलाई लागिरहेछ त्यसै अनुरूप म अगाडि बढिरहेको छु स्वास्थ्य जीवनको लागि हजुर स्वास्थ्य जीवनको लागि भनेर एउटा जुन नारासहित तपाईँहरू अगाडि बढिरहनु भएको छ यो इनाइजी कम्पनीको डिस्ट्रिब्युटर्स हुनुहुन्छ वास्तवमै इनाइजिक कम्पनी भनेको चाहिँ के हो इनाइजिक कम्पनी भनेको एउटा कम्पनीको नाम हो जापानको इनाइजिक कम्पनी कम्पनीको नाम हो इनाइजिक कम्पनी जसले चाहिँ एउटा यो आयोनाइज गरेर पानीलाई आयोनाइज गरेर निकाल्छ त्यो मेसिन चाहिँ जापानको इनाइजिक कम्पनीले अहिले डिस्ट्रिब्युटर गरिरहेको छ यो 40 राष्ट्रहरूमा यसको चाहिँ सेन्ट्रल अफिस रहेको छ र नेपालमा पनि यो चाहिँ सेवादायी हिसाबले पनि हामीले अवेरनेसको लागि किनेर ल्याउन पाउँछौँ डिस्ट्रिब्युटरको रूपमा हजुर जस्तै इनाइजिक कम्पनीबाट जुन पानीहरू वितरण गरिरहनु भएको छ तपाईँहरूले कस्तो किसिमले कसरी चाहिँ त्यो पानीहरूलाई शुद्ध बनाएर वितरण गर्नुहुन्छ सर्वसाधारणको लागि हजुर एकदमै यो पानी चाहिँ हामीले पिइरहेको पानी अब हजुरले आज मलाई अग्रिम जानकारी भएको भए मैले टेबलसहित देखाउने गरी हजुरहरूको माझमा उपस्थित हुने थिएँ यो चाहिँ एक्कासी भएको हुनाले आज मैले त्यो सम्भव भएन त्यो चाहिँ एउटा आयोनाइज गरिएको प्रविधि त्यो आयोनाइज गरेको जुन पानी त्यसले निकाल्छ त्यो एउटा डिभाइस छ 8 किलो ओजन छ त्यो चाहिँ सबको घरमा एउटा चाहिँ किचनमा प्रयोग गर्नुको लागि भान्साको लागि भान्सालाई एउटा शुद्धता बनाउनको लागि पानीको महत्त्वपूर्ण भूमिका रहन्छ त्यो किचनमा नै त्यसलाई सेटल गर्नुको लागि एउटा 8 किलोको छ त्यसलाई चाहिँ के भनिन्छ त्यो डिभाइसलाई त्यो चाहिँ मेडिकल डिभाइस भनिन्छ हजुर यो चाहिँ जापानमा यसको चाहिँ मेड इन जापान हजुर यो चाहिँ मेड इन जापान छ यसको चाहिँ मेडिकल डिभाइस हो यो मेडिकलमा धेरै वर्षदेखि ट्रायल गरेर 6500 डक्टरहरूको अनुसन्धानबाट चाहिँ यो डिभाइस चाहिँ प्रचलितमा आएको छ नेपालमा भर्खरै छ तर अरू देशहरूमा चाहिँ 2017 नै यो चाहिँ अगाडि बढेको छ अनि यस्तो किसिमको यो जुन इनाइजिक कम्पनीद्वारा तपाईँहरूले यसरी पानीलाई शुद्ध बनाउनुपर्छ भनेर जुन अभियान चलाइरहनु भएको छ अहिले हालसालै नेपालमा मात्रै कतिजनाले चाहिँ यो प्रयोग गरिरहेका छन् त हजुर अब नेपालमा अब यो पहुँच पुग्नेहरूको देश हो यो पहुँच पुग्नेहरूको देश भएको हुनाले पहुँच पुग्ने साथीहरू मेरो विचारमा 200-300 मान्छेले चाहिँ यो डिभाइसलाई प्रयोग गरिसक्नु भएको छ र अब चाहिँ हामीले एउटा अवेरनेस गर्ने हिसाबले यसलाई चाहिँ नेपालमा भित्र्याएका छौँ हामीले अहिले चाहिँ अवेरनेस गरिरहेका छौँ हामी आफूले चाहिँ हजुर स्वास्थ्यको लागि पिउने पानी अति नै अपरिहार्य तत्त्व हो र पानी बिना त सम्भवै छैन लाइफ पनि होइन यस्तो पानीलाई चाहिँ तपाईँले होइन एउटा अवेरनेसको माध्यमबाट सबै जनतालाई पुर्याउने एउटा जुन चाहनाले अगाडि बढिरहनु भएको छ भर्खरै यो पनि अब केन्द्रमा मात्रै होला अब कति ठाउँमा त पानीको अभावले मानिसहरू कति टाढा टाढासम्म पानी लिन जानुपर्ने हुन्छ होइन तपाईँहरूको यो अभियान चाहिँ केन्द्रमुखी मात्र हुन्छ कि निकट भविष्यमा चाहिँ कसरी जाने योजनाहरू बनाउनु भएको छ हजुर हामी चाहिँ यो जिल्ला जिल्लामा पनि हाम्रो प्रोग्रामहरू अगाडि बढिसकेको छ हजुर एउटा सामूहिक रूपमा एउटा साङ्गठनिक रूपमा चाहिँ हामी एउटा समूह बनाउँदै त्यसलाई पनि ठाउँ ठाउँमा जिल्ला जिल्लामा पुर्याउनुपर्छ भनेर हाम्रो त्यो पनि अभियान छ त्यो चाहिँ हामीले एउटाको चाहिँ यहाँ हामीले कम्पनी दर्ता गरेर त्यही कम्पनी मार्फत अहिले हामी चाहिँ यसरी बाहिर पनि जिल्ला जिल्लामा पनि गइरहेका छौँ हजुरको
त्यो डिभाइस हामीले फिट गरिसकेपछि हामीले पिउने पानीलाई चाहिँ अलिकति स्टोर गरेर एउटा ड्रममा अथवा त्यो अहिले राखिरहेको फिल्टरहरु छ त्यो फिल्टरमा जम्मा हुने अवस्था छ भने त्यो फिल्टरबाट यो मेसिनलाई दिने हजुरको यो मेसिनलाई दिसकेपछि अनि यो मेसिनले चाहिँ हजुरलाई आयनाइज गरेर चाहिँ पानी बाहिर निकालिदिन्छ यसले पाँच वटा पानी दिन्छ तीनटा प्रकृतिको पिउने पानी छ 8.0 9.5 pH र 9.0 pH यतिको चाहिँ हाम्रो पिउनको लागि नर्मल पानी त्यसले दिन्छ र त्यो पानी दिदाले यसले अर्को ब्यूटी वाटर पनि छ यसबाट आउँछ यसको पाँच वटा बटन छ बटन हजुरले जुन बटन खोल्नुहुन्छ त्यही बटनको चाहिँ उले जुन पानी आउँदैछ जस्तै 11.5 pH को पानी आउँदैछ भने केनियन वाटर 9.5 pH हैन 11.5 pH भनेर चाहिँ त्यसो भयो हजुरले भने अनुसार होइन यो 9.5 पिएच कुन कुन के भन्नुभयो नि ती सबै पानीहरू चाहिँ हामीले खाने गरेको नर्मल जारको पानीहरूमा पाउन सकिन्न किन जारको पानीलाई पनि यस्तो गर्नुपर्छ भन्नुभयो त त्यसो भए हस् एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले हामीले अहिलेसम्म विकल्प पाएका छैनौँ जारको पानी अथवा बोटलिङको पानी हाम्रो पानी चाहिँ पिउन योग्य छैन हामीले पिउने योग्य पानी भनेको 7 पिएच न्युट्रल हुन्छ 8.0 देखि 9.5 पिएचसम्मको पानी पिउनको लागि मानव शरीरको लागि अत्यन्तै जरुरी पानी रहेछ र हामीले अहिले पिइराखेको पानी चाहिँ 6 पिएच पनि हुँदैन 6 पिएच पनि लगभग हुँदैन त्यो चाहिँ पिएच लेभल हेर्दाखेरि हामीले चाहिँ यो मुखले भन्ने भन्दा नि हामीले लाइभ डेमो गरेर हजुरको लाइभ देखाउँछौँ त्यो चाहिँ डेमोन्स्ट्रेसन हुन्छ अफिसमा हामी हरेक मान्छेलाई चाहिँ सम्भव भएसम्म अफिसमा बोलाउँछौँ र उहाँहरूलाई डेमो गरेर अनि लाइभ देखाएर भन्छौँ र लाइभ देखाउँदाखेरि उहाँहरूले आफ्नै आँखाले छन्दमा देख्नुहुन्छ कि हामीले पिरे पानी चाहिँ 6 पिएच पनि छैन होइन पिउनुपर्ने चाहिँ 8 भन्दा माथि पिएचको पानी पिउनुपर्ने छ सबैभन्दा पिउनको लागि उत्तम पानी चाहिँ 9.5 पिएच 9.5 पिएचको पानी पिउँदाखेरि चाहिँ हजुरको यो चाहिँ अत्यन्तै पातलो पानी हुँदो रहेछ माइक्रो क्रस्टर पानीमा माइक्रो क्रस्टर हुँदो रहेछ माइक्रो क्रस्टर भनेको एकदमै पातलो हुँदो रहेछ पातलो भएकै कारणले गर्दाखेरि हाम्रो सेलहरूमा 10 सेकेन्ड 20 सेकेन्डमा हजुरले 1 लिटर पानी खानुहोस् अथवा 1 ग्लास पानी खानुहोस् 10 सेकेन्डमा हजुरको चाहिँ पानी चाहिँ सम्पूर्ण शरीरमा चाहिँ गइसकेको हुन्छ र सेल सेलमा त्यो पानी पुग्दो रहेछ त्यसले गर्दाखेरि हामीलाई चाहिँ त्यसले चाहिँ तुरुन्तै अक्सिजनको मात्रा एकदमै हाई अक्सिजन हुन्छ पानीमा हामीले देख्न सक्छौँ आँखाले र त्यो हेरेर त्यो खाँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै स्वस्थ एकदमै शक्ति आएको महसुस हुन्छ जस्तो यो सर्वसाधारण हामी जस्ता सर्वसाधारण जनताहरूले त पानीलाई पक्कै पनि यसरी पिएचमा नापेर खाने अहिलेको अवस्था छैन र भए पनि कति अवस्थामा त गरिएको पनि छैन होला तर मैले स्वस्थ पानी खाइरहेको छु भन्ने आधारहरू चाहिँ के रहेछ त त्यसो भए अहिलेसम्म हामी 6 पिएचभन्दा तलको पानी खाएर बाँचिरहेका रहेछौँ होइन एकदमै हजुर एकदमै हामीले अहिलेसम्म पिएको पानी चाहिँ 6 पिएच असाध्यै राम्रो गोसाइ कुण्डको पानी असाध्यै राम्रो गोदावरी कुण्डको पानी भनेको पनि 7 पिएच भन्दा छैन जुन 7 पिएचको पानी छ त्यो पानी चाहिँ गर्भवती महिलाले अनि 3 वर्षभन्दा मुनिको बच्चाले अनि एकदमै कन्टिन्यू औषधि खाइराख्ने अब कोही रोगीहरू हुनुहुन्छ त्यस्तो औषधि खाइराख्नेहरूले त्यो 7 पिएचको पानीमा त्यो औषधि उहाँले खाइदिनु भयो भने उहाँलाई औषधिले छिटै काम गर्ने रहेछ होइन त्यसले गर्दाखेरि हामीले पिइराखेको पानी भनेको 7 पिएचको पनि छैन अत्यन्तै राम्रो भनेर काठमाडौँमा उपलब्ध 6-7 वटा पानी देखिन्छ होइन त्यो पानीहरू अब 7 पिएच पनि छैन त्यसले गर्दाखेरि हामीले पिउनुपर्ने पानी 8.5 पिएचको पानी पनि भन्दा पनि हामीले चाहिँ 9.5 पिएचको पानी चाहिँ पिउनुपर्ने रहेछ र हाम्रो स्वास्थ्यको लागि पानी पिएको रहन्छ भन्ने कुरा चाहिँ हामीले अहिले आएर महसुस गरिरहेका छौँ जसले प्रयोग गर्यो जसले पानी प्रयोग गर्यो उहाँहरूले धेरै अनुभव गर्नुभएको छ धेरै टाढा टाढादेखि पानी लिन पनि आउनुहुन्छ जसलाई चित्त बुझेको छ उहाँहरू पानी लिन आउनुहुन्छ र त्यो पानीले चाहिँ एकदमै कन्स्टिपेसनहरू भएको पनि अब त्यो भित्री नै त्यसले हजुरको सफाइ गरिदिन्छ अधिकांश 70% रोगहरू पेटको कारणले लाग्छ भनिन्छ र पेट नै सफा अहिलेसम्म हामीले गरेका छैनौँ इन्टरनल क्लिनिङ त हामीले गरेका छैनौँ जति बाहिर क्लिनिङ गर्छौँ भित्र त क्लिनिङ गरेको छैनौँ र त्यो पानीले चाहिँ हामीलाई चाहिँ इन्टरनल क्लिनिङ गरिदिने रहेछ
त्यसकारण मान्छे निरोगी हुनमा परिवारले मद्दत पुर्याउँछ यो कतिको कस्टली अर्थात कतिको महँगो पर्छ जुन सर्वसाधारणले प्रयोग गर्न सक्ने अवस्था छ कि छैन यो पानीलाई अब हजुरको पानी यस्तो छ हजुरको अब अहिले भाडभटिनीमा गएर किनमेल गर्नु र सडकको किनमेल गर्नुमा फरक छ तर भाडभटिनीमा पनि जाने संख्या कम छैन मैले एउटा के देखाएछु हजुरको भने सबै कुरा सबैको लागि नहुने कुरा नै मैले देखाएको छु हैन सबै कुरा सबैको लागि हुँदैन हिजो अस्तिको यो लकडाउनको 6 महिनासम्मको यो चाहिँ लकडाउन भयो त्यतिबेला हरेक मान्छेले पैदल हिँडेर घरमा पुग्नु पर्ने अवस्था भयो हैन राहत पाउने पनि कतिपय भए तर कतिपयले राहत पाएनन् राहत नपाएकै कारण 4-5 दिन हिँडेर हैन पैदल हिँडेर घर पुग्नु पर्ने अवस्था नै भयो त्यसले गर्दाखेरि एउटा सरकारले वितरण गर्ने कुरा त हजुरको समानुपातिक हिसाबले हुन्न भने अब एउटा व्यक्तिले कोही व्यक्तिले चाहिँ एउटा मन परेको चीजलाई म चाहिँ यो कुरा लागि बढाउन पर्यो यो कुरा चाहिँ अवेयरनेस गराउन पर्यो भन्दाखेरि अब कति मान्छेले इन्ट्रेस्ट दिनुहुन्छ त्यो इन्ट्रेस्ट दिने मान्छेमा भर पर्छ हजुरको जस्तोमा यो अल्कलाइजेसन वाटर अल्कलाइजेसन पानी भनिन्छ यो चाहिँ के हो वास्तवमा यो चाहिँ हजुरको त्यो मेसिनले मेसिनको चाहिँ भित्र चाहिँ टिटानियम र प्लाटिनियम भन्ने धातुबाट त्यसको चाहिँ प्लेट छ भित्र 7-8 प्लेट छ त्यो प्लेटले चाहिँ हजुरको त्यसलाई चाहिँ इलेक्ट्रिकद्वारा त्यो पानीलाई चाहिँ रिफाइन गरेर बाहिर निकाल्दछ त्यो चाहिँ एउटा आयनाइज गरिएको पानी होइन आयनाइज गरेको वाटर भनिन्छ त्यसलाई अल्कलाइजेसन भनेको चाहिँ हामीले अल्कलाइजेसनको मात्रा कति छ भनेर हामी हेर्नु पर्ने रहेछ होइन अल्कलाइजेसन कति छ त भन्दाखेरि 9.5 पिएचभन्दा माथि अथवा 8.0 माथि चाहिँ एउटा हामीलाई पिउन योग्य अल्कलाइजेसनको मात्रा हुँदो रहेछ भन्ने कुरा चाहिँ हजुरको लाइभ हेरेपछि त्यो चाहिँ ठ्याक्कै त्यो कुरा चाहिँ थाहा हुन्छ हजुर त्यसो भए अहिले काठमाडौँ भ्यालीमा बस्ने जति पनि आम सर्वसाधारण व्यक्तिहरू हुनुहुन्छ जनताहरू हुनुहुन्छ हजुरको मतलब यो कसैले पनि हामीले 9 पिएचको पानी पिउन सकेका छैनौँ होइन त हजुर एकदमै 9 पिएचको पानी त कसैले पनि पिएकै छैन जसले अहिले यो अवेरनेसद्वारा उहाँहरू आफूलाई चाहिँ एकदमै हो यस्तो चिज रहेछ भनेर जसले एउटा महत्त्व ठान्नु भएको छ उहाँहरूले लगेर पिउनु भएको छ उहाँहरूले पिउन पाउनु भएको छ तर जो मान्छेलाई थाहै छैन यस्तो कुराहरू अब थाहा नहुने मान्छेहरूको लागि चाहिँ यो चाहिँ एउटा अँध्यारोमा झट्टी हालेको सभा भएको छ थाहा छैन उहाँहरूलाई 9 पिएचको पानी त कहाँबाट पिउनु सम्भव नै छैन हजुर हजुर अब अलिकति राजनीतिक पृष्ठभूमितिर पनि लागौँ तपाईँ 2054 सालको गाविस निर्वाचित उपाध्यक्ष पनि हुनुहुँदो रहेछ अहिलेको यो अवस्थामा चाहिँ तपाईँको राजनीतिक यात्रा कतातिर चल्दैछ धन्यवाद मैले एउटा राजनीति भनेको एउटा नीतिसँग जोडेर म चाहिँ अगाडि बढेको अवस्था हो म एकदमै फुल्ली राजनीति गरेरै म अहिलेसम्म मेरो अरू पेसा केही पनि होइन म राजनीतिकै व्यक्ति हौ अगाडि बढेको तर 64 सालको स्थानीय निर्वाचन पछाडि चाहिँ अलिकति धन र डनलाई चाहिँ कब्जामा राख्न सकिएन भने राजनीति नहुने रहेछ राजनीति गर्न गाह्रो रहेछ हामी हिजो सर्वसाधारण सर्वहाराको राजनीति गर्ने भनेर एउटा चाहिँ त्यो विचार बोकेर चाहिँ अगाडि बढेको तर अब अहिले सर्वहारा भन्ने चाहिँ त्यस्तो भएन अब कस्तो भइदियो भने साधारण सदस्य सङ्गठित सदस्य हुँदै हामी चाहिँ एउटा प्रमोसन हिसाबले त्यसरी एउटा नीतिगत राजनीतिमा जे कुरा मैले बुझेको थियो तर पछि आएर चाहिँ यो नीतिगत राजनीति होइन हजुरको पैसा हुने बित्तिकै राजनीतिमा अगाडि आउने जुन प्रवृत्ति बढ्यो यो प्रवृत्ति बढेपछि हामी चाहिँ सर्वहारा वर्गका मान्छेहरू यसरी सम्पत्ति खर्च गरेर राजनीति गर्न सकिएन भन्ने हिसाबले म चाहिँ अहिले निष्क्रिय भएर बसेको अवस्था हो राजनीतिमा हजुर एकातिर आफ्नो बिजनेसको बाटो छ अर्कोतिर राजनीतिक यात्राहरू पनि छ साथमा महिला त्यसमाथि गृहिणी पनि हुनुहुन्छ यी सबै कुराहरूलाई कसरी म्यानेज गर्दै अगाडि बढिरहनु भएको छ धन्यवाद म असाध्यै स्ट्रगल गर्न मन पराउने एकजना महिला हुँ मलाई एकदमै स्ट्रगल गर्न मनपर्छ मैले त्यो एउटा चान्स चाहिँ मैले घर परिवारबाटै प्राप्त गरेको हो र समयलाई हजुरको समयलाई चाहिँ म्यानेज गर्ने चाहिँ मैले हो समयले मलाई म्यानेज गर्ने होइन मैले समयलाई म्यानेज गर्ने हो मैले समयलाई म्यानेज गरेर एकदमै घर परिवार सबै गाई बाख्रादेखि लिएर सबै कुरा गरेर पनि मैले एउटा राजनीतिमा टाइम लिएर पनि मैले बच्चाहरू पनि त्यत्तिकै सुख सहयोगको हिसाबले हुर्काएर मैले चाहिँ एउटा टाइमलाई म्यानेज गरेर म चाहिँ असाध्यै
एउटा संघर्ष गरेर अब घर परिवारको पनि साथ पाएर हैन म चाहिँ अगाडि बढ्न सफल भएको मलाई टाइम चाहिँ एकदमै मैले चाहे भने म जे गर्न नि सक्छु भन्ने मलाई लाग्छ त्यही कारणले म अहिले अगाडि आइरहेको छु हजुरको एकदमै राम्रो कुरा गर्नुभयो है हामीलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ यो स्वस्थ पिउने पानीको विषयमा लिएर अब मैले अत्यन्तै मलाई यो अर्जुन दृष्टि यो पानीमा मेरो परेको हो म दुई तिन वर्षदेखि यो पानीको विषयमा मैले राम्रोसँग यो पानी पियो भने मान्छेहरू स्वस्थ हुने रहेछन् भन्ने कुरा मैले बुझेँ आज लकडाउनको यो चाहिँ कोभिडको मारमा मान्छेहरू अब धेरै मान्छेले ज्यान गुमाउनु पनि पर्यो आखिरी कस्तो रहेछ त भन्दा कमजोर भएपछि कमजोरलाई एट्याक गर्ने रहेछ रोगले पनि होइन मान्छे पनि कमजोर भएर डरायो भने लखेट्ने हो होइन भाग्ने हुन्छ भाग्नेलाई लखेट्ने हुन्छ त्यसले गर्दाखेरि आफ्नो चाहिँ मनोबललाई आफ्नो चाहिँ एउटा स्वास्थ्यलाई मजबुत राखेर स्ट्रङ बनाउनु भयो तपाईँले भने मजबुत र स्ट्रङ भएको स्वास्थ्य सम्बन्धी चाहिँ कसैले पनि एट्याक गर्न सक्दैन रोगले पनि एट्याक गर्न सक्दैन र व्यक्तिले पनि एट्याक गर्न सक्दैन किनभने उसको चाहिँ एउटा तन्दुरुस्तीपना देखेर पनि कसैले हस्तक्षेप गर्न सक्दैन भन्ने मलाई लाग्छ र हरेक मान्छेले स्वस्थ रहनुको लागि अहिले मैले के देखाएको छु भने बत्ती पनि अँध्यारो हुँदो रहेछ भन्ने मेरो विश्लेषण छ किन भन्दा हामी हरेक कुरालाई लगानी गर्छौँ हरेक कुरा हामीले लगानी गरेका कुराहरूमा हामीलाई माया लाग्छ तर हाम्रो शरीरको लागि हामीले केही पनि लगानी गरेका छैनौँ जहाँ कि हामीलाई गड गिफ्ट यो जुन मूल्य नै छैन जुन हाम्रो शरीरको यस्तो शरीर चाहिँ हामीले पाएका छौँ यो चाहिँ भगवान्को कृपा छ तर हामीले हाम्रो शरीरको बारेमा अहिलेसम्म त्यति ख्याल पुर्याएको देखिनँ मैले मानव जाति धेरै सबै त नहोला होइन कतिपय मान्छेहरूलाई स्वास्थ्यको बारेमा लाग्छ चासो त धेरै मान्छेहरूले चाहिँ होइन मलाई के भएको छ र देखाइ चाहे नि रोग लागेपछि भन्ने खालको पनि मैले देखाएको छु त्यसले गर्दाखेरि आज गाडी घर हरेक कुरा चाहिँ हामीले एउटा ऐसा आरामको लागि गर्छौँ तर मेरो स्वास्थ्यको लागि मैले के गर्नुपर्छ भनेर मान्छेले नसोचेको कुरा चाहिँ मैले देखेको छु मैले थाहा पाएको छु त्यसले गर्दाखेरि त्यो गाडी त्यो घर त्यो बच्चा त्यो संसारको चाहिँ रेखदेखदेखि लिएर त्यो उपभोग गर्ने चाहिँ म आफू भएको हुनाले मैले स्वस्थ रहनुपर्छ स्वस्थ नै पहिलो चाहिँ मेरो जीवनको मूल आधार हो त्यसपछि मात्रै म रहे मात्रै मैले संसार देख्न पाउँछु यो संसार मेरो हो नत्र त म नै रहेन भने यो संसार किन र भन्ने चाहिँ मलाई लाग्छ म यही भन्न चाहन्छु हरेक हरेक यो चाहिँ हाम्रो नेपाली टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई स्वास्थ्य नै पहिलो हो स्वास्थ्य हेल्थ इज वेल्थ भन्ने पनि भनाइ छ त्यसले गर्दाखेरि हेल्थलाई राम्रो जोगाउनुभयो भने नारी पुरुषलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म स्वास्थ्य बारेमा चाहिँ अलिकति सचेतना रहनैपर्छ सचेतना जगाउनै पर्छ भन्ने चाहिँ यहाँहरूलाई म विनम्र आग्रह गर्न चाहन्छु आज हरेक मान्छेहरूलाई पानी र तरकारी फलफुल यस्तो चिजबाट रोग लागेको छ फेरि पनि टाइम भयो भने यहाँहरूलाई लाइभ डेमोसहित देखाएर म आफू चाहिँ प्रश्न पार्न चाहन्छु म अहिलेलाई यही भन्न चाहन्छु यहाँलाई एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुभयो स्वस्थ पानीको बारेमा पनि धेरै कुराहरू गर्नुभयो जुन जानकारीहरू हामीले प्राप्त गऱ्यौँ साथमा दर्शकहरूले पनि हेरेर बसिरहनु भएको छ उहाँहरूले पनि पानी शुद्ध पानी चाहिँ मानिसको लागि कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पक्कै पनि यो हेरिसकेपछि उहाँहरूले पनि अझ बढी बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो सानो निमन्त्रणालाई छोटो समयको निमन्त्रणालाई स्वीकारेर स्टुडियोमै आएर पानीको विषयमा जानकारी गराइदिनु भयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्ने धन्यवाद हजुरलाई पनि मलाई यो कार्यक्रममा ल्याएर हजुरले यसरी मेरो आफ्नो मनमा लागेको कुरा भन्ने जुन अवसर दिनुभयो यहाँलाई यसको लागि म एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नमस्कार दर्शकवृन्द हामीले यति बेला इनाइजिक कम्पनीका डिस्ट्रिब्युटर्स गोमा दाहालसँग पानीको विषयमा कुराकानी गर्यौँ शुद्ध पानी के हो र शुद्ध पानी कति पिएचको हुनुपर्छ भन्ने विषयमा गरिएको यो कुराकानी पक्कै पनि आम दर्शकको लागि उपयोगी हुन्छ भन्ने हामीले ठानेका छौँ अर्को अङ्कमा हामी अर्का व्यक्तिसँग उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट हामी बिदा चाहन्छौँ नमस्कार